கசி யாரை சாப்பிட்டு மாட்டா பயிட்டு பாபுலி கொராப்ப சமோசம் மாமி பண்ணது மீர பாபுலி தித்தி மாதிரி அது மீர பாபுலி தேட போல बाघले समातेर ऊ गरिसकेपछि तपाईँ छोराको खुट्टा चाहिँ समात्नु भयो समातिन समात्न भ्याइन मैले जो तान्न खोज्नु भएको थियो तान्न खोजे त पछि पछि गएको थिएँ म जाँदाखेरि मैले तान्न सकिनँ मेरो बाबुलाई अलिकन त्यो रुमबाट उर्याएको मेरो छोरो खाल्टामा बस्यो मेरो छोरोलाई यहीँ भाले भनेर मैले पत्ता लगाइदिएको मेरो आँखा अगाडि नै मेरो छोरोलाई भालेको कसरी चित्ता बुझ्छ सर कसरी चित्ता बुझ्छ मेरो मैले अघिदेखि भनेको तिमीहरू नरौ भनेको चित्ता बुझेको छैन मेरो मेरो बाबुले मम्मी भनेको थियो मेरो बाबुले एक बचन मम्मी भन्दाखेरि बोल्दैन बाबु म आइपल्ला चाइपल भए सबैलाई बोलाउन लाएँ मैले चिकल काटेर भने मेरो छोरो समाउँछु भन्ने थियो मेरो दौड तर सकिनँ मैले तपाईँ चाहिँ अरू कोही भएको भए चाहिँ त्यसले छोड्थ्यो कि भन्ने जस्तो लाग्थ्यो एक्लै हुनु म एक्लै भएर नछोडेको एकैछि खोलामा फालेको त्यसले मेरो बाबुलाई मेरो बाबुको टाउको पनि फुटेको थियो होला खोलामा फाल्दा ढुङ्गामा त्यो जाँदैथ्यो होला मेरो बाबु होइन मेरो बाबुलाई यस्तो दुःख पाउनेको चचरीले लाँदा पर्दो रहेछ ईश्वर भगवान नानी ओ